भएको वरपर भनेर भन्दाखेरि मेरो मान्छे आउनु छ, आफ्नो मान्छे भेट्नु छ र पर्खिएको भन्ने खालको सामानको जवाब भोलिपल्ट बिहान पाइयो। र अब एक बा होटेलमा चाहिँ के सामान पाइया छ भन्ने पत्ता लागेको छ भने बेलुकाको खाना र बस्नको व्यवस्था मलाई हुन्छ, हामी आउँछु है भन्ने खालको सामान चाहिँ भएको थियो। यही हो ठ्याक्कै म मर्छु, म मरे मरे म पत्ती आएँ मुलगाटको पुल मुनि आएर ब्याग धोला मोबाइल पैसा हेर्नु भनेर म्यासेज त्यस्तो छ। अब त्यो रोजिदाको को पर्नुहुन्छ? काका ससुरा। काका ससुरा, त्यो घरको व्यवहारहरू कस्तो देखिरहनु भएको थियो तपाईँहरूले? घरको बानी व्यवहार अहिलेसम्म ठिकै देखिरहेको, उहाँको बानी व्यवहार राम्रै थियो। यो घटनाको बारेमा हजुरलाई के थाहा छ? अझ थाहा भएको कुरा भन्नु न। घटनाको बारेमा त अब थाहा हुने कुरा रहेछ भनेर जाने कुरा त भएन। अब जो वायरिङ हुनसकेपछिको पसार हिजो प्रशासनसँगै रहेर र छोरालाई राखेर हामी दाजुभाइ नै सँगै रहेर भएका कुराहरूलाई चाहिँ के हो भने बुहारी अलिकति बिरामी केही महिना अगाडि के को बिमार यस्तो कस्तोमा के थियो, अब छोरी मान्छेको त छोरा मान्छेलाई गाह्रोको गाइने सम्बन्धी अनि आफ्नो श्रीमानलाई फोन मलाई भेटिएको भयो, पेट पनि खोल्छ भनिसकेपछि छोराले फोन गरेर है उपचारमा लानुभएको रहेछ। अब त्यतिखेर त मलाई थाहा हुन सकेन, हिजोको भनाइ भएर ठुल्यो। अब त्यसो भइसकेपछि भिडियो एक्सरेहरू के गरेर हेर्दाखेरि खास त्यस्तो कोही असर पर्ने खालकोहरू चाहिँ आएन भन्ने खालको कुराहरू हो। अनि त्यही औषधिलाई निरन्तरता दिँदै खाइराखेँ। अनि जब त्यो दिन छ अनि म औषधि लिन जान्छु भनेर भनिसक्यो, भनिसकेपछि औषधि पानीलाई छ किन जानु पऱ्यो भनेर चाहिँ छोराले भनेछ। अनि भनिसकेपछि होइन म कपडा पनि सिलाउनु छ भनेर उनी बाटो लागेछन्। अब दैवजस अब कस्तो सन्जोग, अब त्यो व्यवहारको सन्जोग होला। अब उहाँहरू पनि धेरै न कोही छोरी पुर्याउनु कोही तल छोराकोमा अब जाने अनि 10 बजीको गाडीमा माडत कि आइपुग्ने 10 बजीको गाडीमा आइपुग्छु भाइ भन्नु। त्यस पछाडि जब हाम्रो यहाँ 1:10 उहाँबाट धरमबाट हिँडेर यहाँ गाडी आउँछ आएर त्यस पछाडि उनीहरूले फोन गरेर म चाहिँ बेलुका गाडीमा मात्रै आउने भएँ भनेपछि 4 बजीको गाडी यहाँ आइपुग्ने गाडीमा चाहिँ आउँछु होला भन्ने लागेछ। अनि त्यस पछाडि फेरि लास्ट गाडीमा 5:20 हिँड्छ अनि त्यो लास्ट गाडी पनि आइसकेछ। आइसकेपछि पनि अब बुहारी नआएपछि फेरि फोन आएछ है, अनि फेरि फोन आइसकेपछि म आइपुगिहालेँ आउँदैछु भनेर दुईचोटि फोन भएछ। त्यस पछाडि अन्तिमको फोन चाहिँ म भोलि मात्रै आउने भए बोल्नु यति नै होला सायद फोन कि म्यासेज होइन फोन फोन पहिलो अनि अन्तिमको फोन चाहिँ अब म आज नआउने भएँ र अब सायद बोल्नु यति नै होला भनेर ट्वाकै फोन काटियो अरे। ट्वाकै फोन काटिसकेपछि तपाईँको सम्पर्क विहीन भयो अनि त्यहाँबाट केही छिन पछाडि म्यासेज कट आयो है। अनि सट्ट म्यासेज हेर्दाखेरि चाहिँ के लेखिया रहेछ, हिजो महाकुले पनि हेऱ्यो प्रशासनसँग के रहेछ त भन्दा म मोलघाट धनकुटा सनकुटा खुलाएको छैन, मोलघाटको पुल मुनि होला ब्याग राखेको छ नपत्या हेर्ने, म मर्छु मरे म पत्याए मुलघाटको पुल मुनि आएर ब्याग धोला मोबाइल पैसा हेर्नु भनेर म्यासेज त्यस्तो छ। अब त्यो चाहिँ हिजो हेरियो। अब अस्ति जो अघि सोधाइ भयो नि त्यो दिन जुन यहाँबाट घर छोडेको दिन 1 बजी रातितिरको कुरा चाहिँ उहाँहरूले यतापट्टि हाम्रो जाने
गार्जन भनौँ अभिभावक भनौँ जसले अब भनौँ न उनीहरूले चाहिँ झोला नहेरिएको रहेछ, किनभने त्योभन्दा अगाडि नै उनीहरू माइती नजिक है यताबाट जाँदा गर्दा माइती अगाडि आएछन्। प्रशासनलाई हामीले यहाँ इन्टरी गरेपछि उहाँ भइगयो, अनि त्यो जुटेर गएर हेर्दाखेरि प्रशासनले देखेपछि प्रशासनले लिएको रहेछ। माइती पछाडि देखेर पनि नलिएको कि नभेट्नु भएको थियो? होइन होइन, त्यही त कुरा स्पष्ट हुनुपर्ने कुरा, त्यो दिन चाहिँ जस्तो यताबाट जानुपर्ने मान्छेले त्यो झोला छ भन्ने कुरा भयो प्रशासनले, र छ हामीले हाम्रो हातमा आयो भन्ने कुरा खुल्यो, तर त्यो दिन चाहिँ झोला यताबाट जानेले चाहिँ कस्तो थियो के थियो भन्ने कुरा चाहिँ स्पष्ट रहेछ रहेछ। माइतीले पनि झोला रहेछ भन्ने कुरा भएछ, झोला रहेछ भने त नचलाइराख्नु, त्यो नचलाइराखेछ अनि प्रशासनले ल्यायो त्यो होस्। अनि हिजो चाहिँ धनकुटामा मैले भने झोला हेरेको छ त भनेपछि हेरेको छैन, मितैसँग झोला देखाउनु त घटो छ भने मैले देखाउनु भयो, मिल्यो जे होस् भेलु झोला र त्यसको फोटा पनि खिच्छु। अनि त्यसमा चिठीको खाम लामा झोला भेट्यो है, अनि त्यसमा चाहिँ मोबाइल यो झुम्का उहाँमा अनि मालजाकत राखेको बिल के को बिल मालजाकत राखेको औँठी जाकत राखेको केही समय अगाडि उनीहरूको सल्लाह थियो होला त्यो त होला त्यो बिल र पैसा 2030 त्यो चाहिँ अब यहाँ नखोलिएको के कारण अब भन्ने रहेछ भने बाहिर लेखेको रहेछ, बाहिर लेखेको आधारमा यो सामान भनिया रहेछ तर के छ भित्र चाहिँ थाहा भएन नि त। अनि हिजो चाहिँ खोलेर हेऱ्यो स्पष्ट, चिठीमा के लेखेको रहेछ केही हेऱ्यो? चिठीमा केही छैन, चिठी चिठी त्यस्तो छैन, त्यो फोनमा मात्रै यो इजेको मोबाइल एक थान पैसा यति होइन गहना लेखेर छ छ त्यो बिल खुलिएको थिएन, बिल छैन बाहिर लेखेको छैन, भित्र खोल्दा मात्रै देखायो। कस्तो थियो हजुर स्वभाव चाहिँ? अब हामी बाहिरबाट हेर्ने कुरामा म आइरहन्छु, मेरो दाईको घर म अब अलिक प्यारो घर जस्तो पनि हो, त्यस नाताले बुहारीको स्वभाव चाहिँ कस्तो भन्दाखेरि सर्लकै नबोलिदिने होइन, प्राटपुर जे छ यहाँ त्यो छ बोरको पोखिहाल्छु भन्ने स्वभाव चाहिँ बुहारीको थिएन होइन, त्यस्तो त देखिएन भनौँ न, हँसीले खुसीले बोल्ने अनि अहिले भन्ने कुरो बोलिहाल्नु छ भने अलिक भरे काम हराइहाल्दाखेरि जुरुक्क उठेर त्यो काम गरिहाल्नु होइन, अलिक सुस्ती क्या हुन्छ। अनि म कहिलेकाहीँ यहाँसँग खाना खानै गर्दा आइपुग्थेँ अनि बुहारीले खाना खाएको देख्दा त्यो खुट्टाले चारो खाए जस्तो थोरेको, अनि तिमी खाएर नखाएर यस्तो भात पनि भनिन्थे किचीको हाँसी, तर त्यस्तो थिएन र अब छोराबुढा पनि त्यस्तो भएको भए यति हामी एक प्रकारको गार्जन पनि हुन् होइन, उनीहरूलाई अलिक दुःखै छ होलाई अलिकति अब म काका भएको नाताले टाढा पनि नभएको अनि आउज आउज पनि बस हाम्रो भएको नाताले होइन काका मलाई त अलिक यस्तो यस्तो पो छ अलिकति भनिदिनु भन्ने खालको पनि थिएन भाइ। त छोराको स्वभाव कस्तो थियो? छोराको स्वभाव राम्रो छ, छोराको स्वभाव खर्स्यालो छ, जे देखो त्यही गर्छ है, कसैले यो भन्दै बाबै भन्दाखेरि लाग्ने खालको चाहिँ छैन। अनि उहाँ विदेश जानुभएको जब उहाँ आइसकेपछि यो घटना भयो कि आइसकेपछि केही त्यस्तो टर्चर दिएर त्यस्तो हिँड्नुभएको हो कि भन्ने त्यस्तोलाई मैले के भन्नुभयो त्यहाँको मान्छेहरूले? त्यहाँको मान्छेहरूलाई पहिला चाहिँ हामीले यस्तो यस्तो म्यासेज पायौँ हजुर, र अब भनेर भनिसकेपछि हामीसँग केटासँग फोटो रहेछ मोबाइलमा है, अनि यो फोटो च्वाट्टा देखाएपछि चाहिँ यो मान्छे त यसरी बसेको नस्ता खाएको फोन गरेको तिन चारचोटि पनि पारिवारी गरेको भन्ने खालको कुराहरू थाहा लाग्यो। अब त्यति थाहा लागेपछि रातिको मामलो रहने कुरा भयो र भोलिपल्ट बिहान पनि खोजी कार्य त्यसरी बुझ्दाखेरि चाहिँ त्यसरी डुलेको खाएको नस्ता खाएको फोन गरेको र एकजना भाइ अब त्यहाँको नचिन्ने त्यहीँको स्थानीय मान्छेले चाहिँ होइन हामीले सोध्यौँ किन आन्टी यसरी पुग्नु भएको वरर पर भनेर भन्दाखेरि मेरो मान्छे आउनु छ आफ्नो मान्छे लेख्नु छ र पर्खिएको भन्ने खालको सामानको जवाब भोलिपल्ट बिहान पाइयो र अब एक बा होटेलमा चाहिँ के सामान पाइया छ भन्ने पत्ता लगाएछ भने बेलुकाको खाना र बस्नको व्यवस्था मलाई हुन्छ म आउँछु है भन्ने खालको सामान चाहिँ भएको थियो यही हो
ठ्याक्कै फोटो हेर्दा ठ्याक्कै मिल्छ त्यो भनेर यसको भन्ने खालको सामान लाइयो। अब त्यो उसको आधिकारिक चाहिँ त्यहाँ जानुभएछ कि जानु भएन छ त बेलुका जानु जुन होटल जानु भएन छ बेलुका नआएको भन्ने कुरा भयो। त्यो बाहेक अन्य कुराहरू केही पत्ता लागेको छ प्रहरीहरूले केही भन्नुभएको छ तपाईँहरूलाई? अब केही भन्नुभएको छैन उहाँहरूले पनि, हामीले त्यो सूचनाहरू उहाँहरूलाई गर्ने यो यो सामान चाहिँ त्यहाँ अब सामान्य दोकानहरूमा पत्ता लागेको कुराहरू चाहिँ धनकुटा जिल्ला प्रहरी कार्यालयमा उभिसकेपछि उहाँहरू हिजो आउनुभएको थियो। उहाँहरूले अब त्यो कुरो के पत्ता लगाउनुहुन्छ अब धेरै कुराको नजुटी त हामीलाई उहाँहरूले भन्ने कुरा पनि भएन। भनेपछि यसको सम्बन्धित जानकारी चाहिँ सबभन्दा पहिला धनकुटा जिल्ला प्रहरी कार्यालयलाई नै दिनुभएको हो? पहिला त हामीले सुनसरी यहाँ तल इटेललाई दिउँ, किनभने अब रातिको मामलो जानकारी नगरी एकैचोटि त्यहाँ जाँदा र त्यस्तो एउटा सन्देश जाँदाखेरि त के होला के नहोला भन्ने खालको कुरा गरेर त्यहाँ दिएको मौखिक मात्रै, फेरि लिखित छैन त्यहाँ। अनि त्यो भइसकेपछि ठिक छ हामी फोन गरिदिन्छौँ भेटाहरूलाई, तपाईँहरू जानु न, जाने भयो त बिहान उजाएर भएर जान्छ हुन्छ भन्ने खालको कुरा भयो भनेर मलाई यहाँ फोन भएको राजुले। अनि उहाँहरू त्यति भएपछि जानुभएछ, अनि भेटारमा कुरो राखेपछि उहीँ बिड छ रहेछ उहाँ छ गएर भन्नुहोस् भनिसक्छ। अनि उहाँ पुग्दा चाहिँ माइती पक्षका माइतीहरू चाहिँ अलि अगाडि आएर प्रशासनलाई गुहारेर त्यो जुन म्यासेटमा लेखेको स्थानलाई खोज्दै जाँदा फेला परिसकेको अघि बताएँ जो त्यो फेला परिसकेको अवस्था। तपाईँ त्यो मोबाइलहरू राखेको ठाउँमा सामानहरू जुन राख्नु भएको थियो नि उहाँले त्यो ठाउँ तपाईँ पुग्नु भएको थियो? म पुगिनँ। तपाईँ पुग्नु भएन, उहाँ के अरे घरको मान्छेहरू चाहिँ घरको मान्छेहरू पुग्नुभयो, स्वयं अब उसको श्रीमान पुग्यो, ससुरा पुगे लगायत अरू। दिउँसो चाहिँ उहाँ एक्लै हुनुहुँदो रहेछ त यताउता हिँड्दाखेरि? कोही त्यहाँ अरू त्यस्तो उतै थिएन अरे, न महिला साथी न कोही अब पुरुष साथी कोही पनि देखिएन भन्ने खालको कुराहरू हो। अनि त्यहाँ बढी निगरानी पनि हुने रहेछ, गर्दा रहेछन् त्यो पुलमा घटना भएको नाताले, अरू बेला पनि त्यसरी भएर चाहिँ घटना भएको नाताले गर्दा रहेछन् प्रशासनले पनि गर्ने, त्यहाँको अरूले लोकल मान्छेहरूले पनि गर्दा रहेछन्। तर त्यो दिन चाहिँ बस त्यो पुलदेखि पारिपट्टि बिएको कार्य रहेछ क्या, त्यसो भएपछि कोही आउने त्यहाँ फोटो खिच्ने के गर्ने भएको कारणले गर्दा पनि त्यति निगरानी राखिएन। होइन त्यहाँ त्यस्तो केही त्यस्तो घटना भएको अथवा केही भएको वरपर त्यस्तो केही भयो कि भनेर सोधखोज गर्नुभयो कि भएन तपाईँहरूले? होइन, पुल वरिपरि जो जहाँ उहाँले सामान राख्नु अथवा के थियो भनेर हामीले सोधखोज पूर्ण रूपमा गऱ्यौँ। होइन अब त्यसरी सम्बन्ध अब खाएको बसेको फोनमा बोलेको चाहिँ फोटोसँग जुदाउँदा यही हो मान्छेसम्म भन्ने कुरा भयो। हजुर, होइन तर अब यतिखेर यस्तो भयो भन्ने अनुमान त कसैले त्यहाँ बताउन सकेका पनि छैनन्। त्यो भएर सोध्यौँ र त्यस्तो भएको नि पाइएन। र अब एउटा कुरा चाहिँ अब कुरो के हो भने अब यो मुन्डावाले घर भयो नि त कोठा के गएको अरे सुनिँदैन भने अब छाङछाङी घरमा त अलिअलि बोलेको सबै आवाज आउँछ, त्यो परिवारले पनि थाहा पाउने कुरा भयो। अब बैचानस भगवान्बाट छ भने जस्तो बैचानस अब यसो कहिलेकाहीँ अब किसान मान्छे त्यहाँ गोठामा जाँदा अथवा त्यस्तो हुँदा उनीहरूको गहिरो आन्तरिक नै हो भने त्यही बुहारी जाँदा छ त्यही छोरो जाँदछन्, तर त्यो चुच हुने गरी चाल पाउने गरी चाहिँ कुनै कुरा पनि अहिलेसम्म फेला नपरेको कुरा। अब खर्चपातको कुरा चाहिँ म सोध्थेँ, अस्ति पनि सोधेँ उबाट झर्दै थियौँ दोकानबाट, अनि नानी खर्चपात पठाइदिएर तल आएर आएको पनि भनिन् किचिक्क हाँसिन् है नानी भनेर भनिन्। अनि यसो विचार गरेर उभर्दाखेरि अब भएको बेला 2-4 हजार चाहिँ छुट्टै खर्च पनि उसको हातमा पर्थ्यो, र सबै खर्च चाहिँ होइन फेरि होइनै बुझेको हो, होइन उहाँहरूको व्यवहार हो तर होइन बुझे अब मेरो अलिकति तर केही खर्च चाहिँ त्यसरी पनि केटोले दिने। अनि पनि अब यता ससुराले पनि परिवार लाग्दाखेरि चाहिँ खर्च नगरौँ अनसुसाइ भनौँ भन्ने परिवार पनि होइन। त्यस्तो छोराको चाहिँ अन्त केही त्यस्तो सम्बन्ध भएर त्यस्तो पनि घटना भइरहेको छ त्यसमा पनि केही शङ्का हुन सक्छ? छैन, हामीलाई छैन, अलिक हिदारा नै छ केटो, त्यस कारणले गर्दा छैन। हुन त भित्र कोही कोठारै खोलेर त पस्न सक्ने कोही छैन, होइन परा पनि अहिलेसम्म त्यस्तो छैन। किन पनि छैन होला भने हिजोसम्मको ती माइती अरूसँग गफ गर्दाखेरि र उनीहरूको गफ गराएको लैजतमा मैले अनुहार हेरेँ केटाको पनि, त्यो पनि हुनसक्छ है भनेर लजात एकदम केटो लजात छ, अर्कोतिर पनि आँखामा आँसु ल्याएको छ, अर्कोतिर आँखामा बर्बर त्यसो भयो त अस्तिमा त झन् गतिले थियो होला भन्ने हुन्छ नि त त्यसलाई पनि, होइन अलिकति भान फरक पर्छ नि, त्यति लजित हुँदैन होला जस्तो लाग्यो। त्यसले गर्दा पनि मैले त्यो अनुभव गरेँ हिजो मात्रै धनकुटामा, अब
त्यस कारणले गर्दाखेरि त अब अहिले मैले समग्रमा छोटकरीमा भन्ने भने घरबाट या केटाबाट उसको श्रीमानबाट कसैबाट खानु लाउनु अथवा दबाब ट्रिट गरेर चाहिँ त्यो अवश्य होइन होइन यदि अब पूर्वजन्मकै फलित रहेछ भने त कसैले रोक्ने कुराहरू भएन होला तर अब त्यस्तो भएर चाहिँ हामीलाई छैन पनि र हामी लागि पर्यो हस् त हजुरलाई समयको लागि धन्यवाद।